नमस्ते, म नम्रता एडवर्ड्स। आज तपाईहरुलाई धन्यवाद दिँदै प्रेस गिल्डद्वारा एडवर्ड्स फाउन्डेसनबाट केही जानकारी दिन आएको छु। एडवर्ड्स फाउन्डेसन एउटा हाम्रो परिवारको सामाजिक कार्य गर्दै आएको हो बाजेदेखि नै। अनि हामीले म र मेरो हस्बेन्ड अजयले हामीले त्यही सोशल कामहरू गर्दै अघि बढिरहेका छौँ। किनभने हाम्रो विश्वास यस्तो छ कि हाम्रो एउटा पारिवारिक जीवन, एउटा सामाजिक जीवन पनि, पारिवारिक जीवन मात्र नभएर तर हाम्रो एउटा सामाजिक कर्तव्य पनि छ जहाँ हामीले समाज सेवा गर्नुपर्छ। यही सन्दर्भमा म के भन्न चाहन्छु भने एडवर्ड्स फाउन्डेसन अनि यहाँ ज्ञानेन्द्र भाइ अनि उहाँ अमूल्य भाइ, उहाँहरू एक्सपर्ट्स हुनुहुन्छ, मेन्टल हेल्थ काउन्सिलर्स। हामी एउटा टिम बनाएर मानसिक स्वास्थ्य अथवा मेन्टल हेल्थमाथि एउटा प्रोजेक्ट जसको नाम मानवता छ। अहिले यो कोभिडको टाइममा, कोभिड-19 को टाइममा सबैलाई दुःख परिरहेको छ, सबैलाई घरमा परिवारमा घर चलाउनु साह्रो परिरहेको छ, कामहरू सबैको गइरहेको छ है। यस्तोमा मानसिक स्वास्थ्यमा धेरै असर परिरहेको छ, हामीलाई त्यस्तो लाग्छ। यसैकारण हामीलाई लाग्यो कि यसको अहिले चर्चा गर्न एकदमै जरुरी छ। किनभने हाम्रो समाजमा वा त भारतवर्षभरि नै यो हामीले मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्यको कुरा ओपनली गर्दैनौँ, किनभने यसमा एउटा स्टिग्मा छ, एउटा कलङ्क लागेको छ। तर हामीलाई, हाम्रो ग्रुपलाई यस्तो लाग्यो कि हामीले यसको बारेमा चर्चा गर्नैपर्छ, कुरा गर्नैपर्छ। हामीले ओपनली हाम्रो समाजलाई अगाडि बढाउनु छ भने हामीले मेन्टल हेल्थको बारेमा हामीले ध्यान दिनैपर्छ। किनभने शारीरिक स्वास्थ्य मात्रै नभएर हाम्रो मानसिक स्वास्थ्यको पनि धेरै इम्पोर्टेन्ट छ। यही सन्दर्भमा म अलिकति मेरो पर्सनल सेयरिङ गर्न चाहन्छु। यस्तै 3 साल जस्तो अगाडि मलाई पनि मानसिक स्वास्थ्यको धेरै हानि परेको थियो। म जब मेरो नानीहरू घर छोडेर सबैजना बाहिर पढ्नु गयो है, मलाई एकदमै एक प्रकारको लोनलीनेस, मलाई उदास, म नेगेटिभ भएर गएँ। मैले गरिरहेको कामहरू, मलाई बाहिर जानु, मैले सोसियल वर्क गरिरहेको कामहरू मैले के पनि मलाई गर्नु मन परेन। मलाई नेगेटिभ हुन्थेँ, म रुन्थेँ, म लोनली भएर मैले आफैलाई पनि बुझ्न सकिनँ। अनि मैले यही प्रश्नहरू सोध्थेँ कि मलाई चाहिँ किन यस्तो भावनाहरू आएको। मेरो त सबै छ त, म खुसी नै छु त। अनि म त सधैँ एउटा स्ट्रङ पर्सन, एउटा म इन्डिपेन्डेन्ट वुमन भएर म जिइरहेको थिएँ, तर मलाई किन यस्तो लागेको भनेर मैले धेरै प्रश्नहरू सोधेँ जसको मैले उत्तर पनि पाउन सकिनँ त्यति बेला। अनि पछि मेरो डक्टर साथीले भन्नुभयो कि मलाई चाहिँ माइल्ड डिप्रेसन भएको थियो भनेर। अनि यस्तो अवस्थामा मेरो हस्बेन्ड अजयले मलाई धेरै सहायता गर्नुभयो। उहाँले मलाई बुझी मात्रै होइन तर सुनि पनि दिनुभयो, किन यस्तो समयमा हामीलाई एउटा सुन्ने मान्छे चाहिँ एकदमै जरुरत रहेछ। अनि पछि मैले यहाँ ज्ञानेन्द्र भाइ जो मेन्टल हेल्थ काउन्सिलर हुनुहुन्छ उहाँलाई पनि भेटेँ। उहाँसँग मेरो 2-3 सेसन भयो। अनि उहाँले मलाई धेरै शिक्षाहरू दिनुभयो कि जस्तै यो नेगेटिभ फिलिङ्सहरू जब आउँछ हामीले यसलाई कसरी डिल गर्नु भनेर एउटा हतियार पनि उहाँले मलाई सिकाउनु भयो। अनि हामी त्यही कारण भेटेर, हामी तीनैजना भेटेर यसरी सल्लाह गऱ्यौँ कि मैले भने भाइ मलाई जस्तो त्यस्तो फिलिङ्स, नेगेटिभ फिलिङ, डिप्रेसन त कतिजना 100,000लाई भइरहेको छ होला। किनभने मेरो संसारै झरेर गयो जब मेरो नानीहरूले घर छोडेर गयो। म एकदमै, किनभने मेरो संसारै मेरो नानीहरू थियो। अनि मैले कहिले पनि सोचेको थिइनँ कि म पनि डिप्रेस्ड हुन्छु भनेर। त्यही कारण हामीले सल्लाह गऱ्यौँ कि यो हामीले जे एउटा मूल पाएको छौँ, जे एउटा हामीले शिक्षा पाएको छौँ, त्यो चाहिँ हामीले अरूसँग पनि सेयर गरेर हामीले मेन्टल हेल्थको अवेरनेस चाहिँ हाम्रो समाजमा, हाम्रो गाउँमा, हाम्रो मान्छेहरूमा अघि बढाउनै पर्छ भनेर। अनि अन्तमा म यही भन्नु चाहन्छु कि जसलाई यस्तो फिलिङ्सहरू हुँदैछ, उदास हुँदैछ, नेगेटिभ फिलिङ्स आउँदैछ, महिना दिन ज्यादा हुँदाखेरि हामीले यसको बारेमा कुरा गर्नैपर्छ। हामी कोहीसँग सेयर गरेर, हामी ओपन भएर, अनि जसलाई यो फिलिङ्स आएको छैन हामीले आफ्नो फ्यामिली, हाम्रो घरतिर, हाम्रो गाउँतिर कोहीलाई यस्तो नेगेटिभ फिलिङ्सहरू, उदासपनको धेरै महत्त्व भइरहेको छ भने हामीले उहाँलाई पनि सहयोग गर्नु हाम्रो कर्तव्य जस्तै लाग्छ। यही भन्दै म यहाँ अमूल्य भाइ जो काउन्सिलर हुनुहुन्छ उहाँलाई टेक्निकल टर्म्स अनि यो प्रोजेक्ट मानवताको बारेमा केही भनिदिनु म अनुरोध गर्दैछु। नमस्ते, मेरो नाम चाहिँ अमूल्य हो, अमूल्य राई। म चाहिँ हालैमा मोन्टफोर्ट कलेज अफ साइकोलोजीबाट पढेर आएको, आम अ साइकोलोजिस्ट। अनि म चाहिँ यही फिल्डमा भएको कारणले चाहिँ हामी भेटेर चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट मानवता गर्ने चाहिँ हामीले अब प्लान गरेको थियौँ। अनि म चाहिँ सानो
सर्टमा अब तपाईँलाई मेन्टल हेल्थ भन्ने चाहिँ के हो रहेछ भन्ने चाहिँ म भनिदिनेछु। अब मेन्टल हेल्थ तपाईँले किताबबाट डेफिनेसन हेर्नुभयो भने चाहिँ इट इज द लेभल अफ साइकोलोजिकल वेलबिङ भन्छ। अब यो भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ अब इम्युनिटी सिस्टम त बुझ्नुहुन्छ हामी सबैजनाले है। अनि इम्युनिटी सिस्टम जस्तै अब कसैको रोगै नलाग्ने हुन्छ, कतिजना कतिलाई सानोभन्दा सानो कारणले गर्दाखेरि रोग लागेर बिमार हुने यस्तो हुन्छ है। सो त्यस्तै लेभलले चाहिँ तपाईँको अब फिजिकल हेल्थ तपाईँको स्वास्थ्य जताउँछ भने हाम्रो मेन्टलको पनि त्यस्तै नै हुन्छ, एउटा लेभल हुन्छ। अनि त्यो लेभलले चाहिँ हाम्रो मेन्टल हेल्थ मानसिक स्वास्थ्य जताउँछ है। सो राम्रो मेन्टल हेल्थ भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जब तपाईँ आफ्नो फ्यामिलीमा, तपाईँको परिवार, तपाईँको समाजमा, तपाईँको काममा तथा डिफ्रेन्ट तपाईँको जे स्पियर अफ लाइफ छ त्यसमा चाहिँ तपाईँले एउटा पोजिटिभ अनुभव लिनु सक्नुहुन्छ अनि दिनु पनि सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँको गुड मेन्टल हेल्थ, राम्रो मानसिक स्वास्थ्य भनिन्छ। अनि अब यसैलाई चाहिँ वाट इज मेन्टल इलनेस भन्ने पनि एउटा क्वेसन आउँछ नि त है। सो मेन्टल इलनेस भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि जब तपाईँको आर्थिक, सामाजिक, परिवार तथा यस्तो डिफ्रेन्ट फिल्डहरूमा जब तपाईँले एउटा तनावले गर्दाखेरि एउटा पोजिटिभ अनुभव लिनु पनि सक्नु हुँदैन, दिनु पनि सक्नु हुँदैन, अनि एज अ होल प्रोडक्टिभ हुनु सक्दैन, त्यसलाई चाहिँ एउटा मेन्टल हेल्थ इस्यु भनेर जानिन्छ। यो मेन्टल हेल्थ इस्यु चाहिँ तपाईँले यसको बारेमा केही गर्नु भएन भने, कसैलाई सोधीखोजी गर्नु भएन भने समयको साथ यसलाई मेन्टल इलनेस पनि, रोग पनि हुन सकिन्छ। अनि यसै मेन्टल इलनेस अझै तपाईँले केही गर्नु भएन भने, यसलाई केही कसैको सहयोगहरू लिनु भएन भने एउटा मेन्टल डिसअर्डर पनि बनिनु सकिन्छ है। सो हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मेन्टल इलनेस चाहिँ एकदमै एउटा स्टिग्मा भएर गएको छ। तपाईँले क्यान्सर पेसेन्टहरूको छ भने चाहिँ रियली टर्मिनल डिजिज भनिन्छ नि है। त्यस्तै क्यान्सरहरू हुँदाखेरि मान्छेले सहानुभूति पाउनुहुन्छ, अरूको एम्पथी पाउनुहुन्छ, तर सानोभन्दा सानो मेन्टल हेल्थ इस्यु हुँदाखेरि कसैले पनि तपाईँलाई साथ दिन खोज्दैन। एउटा कलङ्क, एउटा एकदमै श्राप जस्तो मानिन्छ हाम्रो सोसाइटीमा। तर यो चाहिँ एक्चुअली एउटा पर्सनल प्रब्लम चाहिँ होइन, यो चाहिँ एउटा सामुदायिक प्रब्लम हो। किनभने चाहिँ अकर्डिङ टु द अमेरिकन साइकोलोजिकल एसोसिएसन, जुन चाहिँ एसोसिएसन चाहिँ यो संसारकै सबैभन्दा ठुलो साइकोलोजिकल एसोसिएसन हो, त्यसको द्वारा प्राप्त भएको हाम्रो डेटाको अनुसार चाहिँ 1 आउट अफ 5 पाँचवटा मान्छेमा एकजनालाई चाहिँ मेन्टल हेल्थ, कुनै एउटा मेन्टल हेल्थ इस्यु हुन्छ भनेर चाहिँ स्ट्याटिस्टिकली भन्नुभएको छ। सो दिस इज यसै कारणले चाहिँ एउटा सामुदायिक प्रब्लम हो म भन्छु है। अनि यसको अहिले हाम्रो मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको निड, इम्पोर्टेन्स चाहिँ किन यति साह्रो भइरहेको छ भन्दाखेरि जब तपाईँको मानसिक सन्तुलन ठिक हुँदैन तबखेरि तपाईँले कसैमा पनि आफ्नो ध्यान दिनु सक्नु हुँदैन। तपाईँको फ्यामिलीलाई ध्यान दिनु सक्नु हुँदैन, तपाईँ साथीभाइहरूलाई ध्यान दिनु सक्नु हुँदैन, काममा ध्यान दिनु सक्नु हुँदैन। अनि जब तपाईँको मानसिक सन्तुलन ठिक हुन्छ तपाईँले चाहिँ यो सबै कुरालाई चाहिँ फोकस गर्नु सक्नुहुन्छ आफ्नो पर्टिकुलर फिल्ड अफ तपाईँको लाइफमा है। सो अहिले कोभिडको समयमा चाहिँ अहिले पुरा मान्छेहरूलाई सोसियली डिस्टेन्सहरू गर्नुको कारणले, आर्थिक व्यवस्थाहरूले गर्दाखेरि पुरा मेन्टल स्ट्रेस, तनाव आइरहेको छ। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ हाम्रो यो प्रोजेक्ट मानवता चाहिँ सुरु गरेका छौँ। अनि यो प्रोजेक्ट हाम्रो मानवताले चाहिँ तपाईँहरूलाई एउटा मानसिक सन्तुलन कसरी बनाउनु भनेर चाहिँ जानकारी अनि सहयोग गर्ने चाहिँ छ। अब कसरी भन्दाखेरि चाहिँ पहिले चाहिँ हामी समाजहरूसित मिलेर एउटा सर्वे गर्नेछौँ। अनि त्यो सर्वेबाट चाहिँ मान्छेहरूको अहिलेको प्रेजेन्ट मनोस्थिति कस्तो चाहिँ छ, उनीहरूको प्रेजेन्ट मेन्टल हेल्थ कस्तो छ जानकारी लिनेछौँ। त्यस पश्चात हामीले फ्लायर्स, प्याम्पलेट्सहरूद्वारा चाहिँ एउटा आइइसी मटेरियल, आइइसी मतलब चाहिँ तपाईँको इन्फर्मेसन, एजुकेसन र कम्युनिकेसन मटेरियल हामीले बाँड्नेछौँ। इन्फर्मेसन चाहिँ के हुन्छ भने तपाईँको कोभिडको बारेमा, मेन्टल हेल्थको बारेमा इन्फर्मेसन दिनेछौँ सबैलाई। अनि एजुकेसन चाहिँ हामीले तपाईँलाई यो तनावसित, यो मेन्टल स्ट्रेसहरूसित कसरी चाहिँ लड्नु गर्नु भनेर चाहिँ हामीले तपाईँलाई
छोटकरीमा एउटा एजुकेट गर्नेछौँ अनि कम्युनिकेसन लास्टको चाहिँ त्यो चाहिँ कसैलाई हामीसित कसै सहयोग चाहियो भने नभए हामीसित सम्पर्क गर्नु छ भने हाम्रो इमेल हाम्रो सोसियल मिडिया ह्यान्डल्स तथा विभिन्न त्यस्तो कम्युनिकेसनको चाहिँ इन्फर्मेसन त्यहाँ हुनेछ। त्यसपश्चात हामीले चाहिँ जसलाई पनि जरुरी पर्छ यो सहयोग हामीले चाहिँ थ्रु टेलिफोन अनलाइन अनलाइन काउन्सलिङ गर्नेछौँ अनि त्यसैको द्वारा चाहिँ हाम्रो चाहिँ यो सानो प्रोजेक्टको चाहिँ एउटा परिकल्पना भएको। हजुर स्टार्ट त हाम्रो प्रोजेक्ट सुरु त भइसक्यो। अब हामी हामी चाहिँ अझै पनि वी आर वर्किङ अन द सर्वे एन्ड सबै चाहिँ स्टार्ट चाहिँ भएको छैन। हाम्रो टिमहरूमा चाहिँ हामीले किनभने मेन यो टाइममा लकडाउन अहिले अब म्याक्सिमम जति पनि फर्केर आउँदैछ बाहिरबाट उनीहरू त अब बेसी जस्तो त आफ्नो कामहरू त छोडेर नै आउँदैछ हराएर नै आउँदैछ। यो टाइममा म्याक्सिममको मेन्टल अब इलनेस त छँदैछ। त्यसलाई क्योर गर्नुको लागि कस्तो खालको एक दुईवटा टिप्स के छ, कसरी चाहिँ उनीहरू त्यहाँबाट क्योर हुनसक्छ? फर्स्ट एन्ड फरमोस्ट त मलाई जस्तो के लाग्छ है कि सेल्फ अवेरनेस भन्ने माइन्डफुलनेस चाहिँ भेरी इम्पोर्टेन्ट हो हाम्रो लाइफमा। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी बिजी हुन्छौँ काममा यताउता है, अनि हामी कहाँ छौँ के गर्दैछौँ आफूलाई त्यो चाहिँ हाम्रो ब्याक अफ द माइन्ड सबकन्सियसमा जान्छ। सो हामी कहाँ छौँ के गर्दैछौँ टु बी प्रेजेन्ट इन द मोमेन्ट भन्छ नि, जस्तै त्यो हुनु चाहिँ मलाई चाहिँ एकदमै जरुरी लाग्छ। हाम्रो अहिले मानसिक सन्तुलनको ठिक राख्नु चाहिँ फर्स्ट चाहिँ सेल्फ अवेरनेस र माइन्डफुलनेस म भन्छु, त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई। अनि यसको लागि तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ है, तपाईँले योगा गर्न सक्नुहुन्छ तथा यस्तै नै प्र्याक्टिसहरू चाहिँ गर्नु चाहिँ सक्नुहुन्छ। सर्वे कहिलेदेखि स्टार्ट गर्नुभयो? सर्वे हाम्रो त्यो चाहिँ हाम्रो उहाँ ज्ञानदाले अलिकति भनिदिनुहुन्छ होला होइन। नमस्ते, मेरो नाम ज्ञानेन्द्र राई। म एउटा काउन्सिलर हो टाटा इन्स्टिट्युट अफ सोसियल साइन्समा। म त्यहाँ काउन्सिलिङ काम गर्छु र आम अ काउन्सिलर फर TISS। मेन्टल हेल्थ हामीले नम्रता दिदी अमूल्य भाइले हाम्रो प्रोजेक्टको बारेमा बुझायो र मेन्टल हेल्थ के हो भन्दाखेरि एउटा मेन्टल हेल्थ मानसिक स्वास्थ्य के हो र यसलाई कसरी सजिलो पाराले म तपाईँलाई चाहिँ बुझाउन चाहन्छु। मेन्टल हेल्थ अहिलेसम्म हामीले मानसिक स्वास्थ्यलाई चाहिँ मानसिक रोगसँग चाहिँ हामीले जोड्दैछ र जब हामीले मानसिक स्वास्थ्यलाई मानसिक रोगसँग जोड्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एउटा पगला हुनु, बौलिनु र ठिस हुनु जस्तो हामी त्योसँग चाहिँ एउटा शब्दहरू जोडिसकेको छ हामीले। तर हामीले यहाँनिर बुझ्नुपर्छ मेन्टल हेल्थ जुन चाहिँ मानसिक स्वास्थ्य र मानसिक रोग चाहिँ अलग चिज हो। मानसिक स्वास्थ्य हामी सबैजनालाई चाहिन्छ। आज हामी भित्रमै आज मै मानसिक स्वास्थ्य छुइनँ भने इफ आइ एम नट मेन्टली हेल्दी मैले कतिवटा कुराहरू प्रोडक्टिभ गर्न सक्दिनँ नि त। अल्दो मेरो फिजिकल हेल्थ एकदमै राम्रो होस्, मेरो फिजिकल हेल्थ एकदमै राम्रो होस् भए पनि मेन्टली म पिस छुइनँ भने म गर्नै सक्दिनँ। र हामीले मेन्टल हेल्थलाई चाहिँ या मानसिक स्वास्थ्यलाई चाहिँ कसरी किन बुझेको छैन भन्दाखेरि हामी सबैजना ह्युमन बिइङ्समा चाहिँ एउटा सिइङ इज बिलिभिङ भन्ने चाहिँ एउटा कुरा छ। हामी जे देख्छ त्यसलाई मात्र पत्याउने गर्छ हैन। र हामीले जुन चाहिँ फिजिकल इलनेस हुन्छ, हाम्रो फिजिकल इलनेसमा चाहिँ हामीले देख्छौँ त बिमार भएको देख्छौँ, ओछ्यानमा सुतेको देख्छौँ, आथा भनेको सुन्छौँ, या कुनै पनि घाउ खटेराहरू पनि हामीले देख्छौँ। तर मेन्टल हेल्थमा चाहिँ हामीले यो चिजहरू देख्दैनौँ। जब मान्छे मेन्टली हेल्दी हुँदैन त्यति बेला न हामी त्यसमा आथा भनेको सुन्छौँ, न दुख्यो भनेको सुन्छौँ, या फेरि केही सुन्नेको फुल्लेको पनि केही देख्दैन। र त्यसै कारणले गर्दाखेरि मेन्टल हेल्थ चाहिँ एकदमै कोभर्ट भएर बसेको छ क्या। र सँगसँगै अब हामीले अब अरू मेन्टल डिसअर्डर हेर्दाखेरि पनि हामीले मान्छे धेरै कराएको पगला भयो भनेर हामीले त्यसलाई हेरेर हामी पनि डराउँछौँ। तर मेन्टली हेल्दी हुनु चाहिँ नेसेसरी एकदमै छ नि त हैन। जुन चाहिँ अब हामीले एउटा स्ट्रेस भन्छ, स्ट्रेस पनि एउटा लामो समयसम्म गयो भने इट बिकम्स अ मेन्टल हेल्थ इस्यु हैन। अब यहाँनिर चाहिँ हामीले जब मेन्टल हेल्थको कसरी हामीले बुझ्न सक्छ भन्दाखेरि स्ट्रेस इज वान अफ द मेन फ्याक्टर्स, इमोसन इज वान अफ द मेन फ्याक्टर्स यहाँनिर हैन। अब यो चाहिँ साइकोसिस भयो यो चाहिँ हैन। अब यहाँनिर चाहिँ हामीले
सबै कुराको टाइम फ्रेम हुन्छ हैन, टेक्निकलिटिज हुन्छ। हामी सबैजना स्ट्रेसमा जान्छौँ, म पनि जान्छु, सबैजना जान्छ। र त्यो स्ट्रेसमा जाँदाखेरि हाम्रो जुन चाहिँ नर्मल लाइफस्टाइल हुन्छ त्यो नर्मल लाइफस्टाइल ओभरअल हुन्छ, अलिकति चेन्ज हुन्छै हुन्छ। त्यसमा बेसी सुत्ने होला, कम्ती सुत्ने होला, खानाको एपेटाइट बढ्ला घट्ला, त्यो मान्छे बोल्ला, कम्ती बोल्ला, बेसी बोल्ला, त्यस्तो केसेस हुन्छ। तर जुन चाहिँ नर्मल लाइफस्टाइलदेखि मान्छे 14 देखि 21 दिनभित्रसम्म त्यो आफ्नो नर्मल लाइफस्टाइलदेखि ऊ हटेर जान्छ, त्यति बेला चाहिँ वी हेभ टु बी अलर्ट। त्यति बेला चाहिँ मेन्टल हेल्थ इस्यु आयो भन्नु सक्छ र त्यति बेला चाहिँ यु हेभ टु एक्चुली टक टु द पर्सन। अब त्यति बेला तपाईँहरूले अब मेन्टल इन्स्टिट्युटमा पनि लानु पर्दैन, तपाईँले राम्रोसँग सोधे पनि हुन्छ क्या, वाट इज यर इस्यु, के भइरहेछ तँलाई भनेर। हामीले जुन चाहिँ एउटा सोसियल सपोर्ट भन्छ नि क्या, सोसियल सपोर्टमा चाहिँ हामीले उसलाई खुसी नपारेर हामीले उसको कुरा बुझ्देर के भइरहेछ तिमीलाई, के कुराले तिमीलाई इस्यु भइरहेको छ भनेर उसलाई एउटा सोसियल सपोर्ट मात्रै नदिएर उसलाई प्रब्लम फोकसिङ प्रब्लम सल्भिङ अप्रोच पनि हामीले हेल्प गरिदियो भने त्यो मान्छे विल बी बेटर भन्छु म चाहिँ। तर अब त्यति बेला नै इफ यु डोन्ट टेक केयर अफ द्याट, त्यति बेला नै यो सानो इस्युलाई नै हामीले इफ यु डोन्ट टेक केयर अफ द्याट, त्यहाँदेखि चाहिँ बढ्दै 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 गर्छ, देन इट बिकम्स मानसिक रोग। अस्वास्थ्य त हुन्छ नि, तर रोगसम्म चाहिँ हामीले इग्नोर गरेर नै पुर्याउँछ हैन। अन्तखेरि त्यो एउटा मेन्टल हेल्थको एउटा फ्याक्टर भयो हैन। र मेनली चाहिँ हामी मेन्टल हेल्थलाई बुझ्नुको लागि हो भने चाहिँ हामी फर्स्ट डराउनु हुँदैन। र जुन चाहिँ त्योसँग एउटा नामहरू जोडेको छ, पगला हुन्छ, पगला हुनु, ठिस हुनु, बौलिनु, त्यहीसँग चाहिँ फर्स्ट अफ अल हामी त्यसलाई नै हटाउनुपर्छ। अनलेस एन्ड अन्टिल मेन्टली हेल्दी छैन भने प्रोडक्टिभिटीलाई एफेक्ट हुन्छ, हाम्रो सोसियल लाइफलाई एफेक्ट हुन्छ, हाम्रो प्रोफेसनल लाइफलाई एफेक्ट हुन्छ, हाम्रो अरू साथीहरूदेखि लिएर प्रोफेसनल पर्सनल त्यो पनि एफेक्ट हुन्छ। र विथ टाइम हामीले आफ्नो सेल्फ एस्टिम सबभन्दा ठुलो एफेक्ट हुन्छ क्या हामीलाई। जब हाम्रो सेल्फ एस्टिम एफेक्ट हुन्छ त्यति बेला सेल्फ एस्टिम सेल्फ रेस्पेक्ट भनेको चाहिँ हाम्रो एउटा भित्रको आँट हो क्या, कुनै कुरा गर्ने, कुनै कुरा सोध्ने, कुनै कार्य गर्छु भनेर त्यो आँट हो क्या। मेन्टल हेल्थ जब यसरी आउनु थाल्छ, मेन्टल हेल्थ इस्यु आउनु थाल्छ, त्यति बेला फर्स्ट अफ अल चाहिँ यो हाम्रो आँट र हाम्रो सेल्फ एस्टिमलाई नै एफेक्ट गर्छ। र मेन्टल हेल्थ इज भेरी पर्सनल, र हाम्रो सेल्फ एस्टिम हाम्रो आँटलाई जोगाउनुको लागि र त्यसलाई हेल्दी राख्नुको लागि चाहिँ यो प्रोजेक्ट मानवता चाहिँ हामीले अगाडि लिएर आउँदैछौँ। र आई होप सबैजना आई होप लाइक सबैजना तपाईँहरू आउनुहोस्, हामीसँग सघाउनुहोस्, हामी पनि तपाईँहरूसँग छौँ भन्ने छ। ओके, जस्तो अमूल्य भाइले भन्नुभयो, हाम्रो प्रोजेक्ट फर्स्ट अफ अल हामी सर्वे गर्न चाहन्छ। बिना सर्वे प्रोजेक्ट गर्नु भनेको हामी ल्याउनु सक्दैन, किन हामीले बुझ्नु पऱ्यो नि त। र एउटा क्रिटिकल चिज मेन्टल हेल्थ जस्तोलाई काम गर्नु भनेको सर्वे भएर डेटा ल्याएर मात्रै काम गर्न सक्छ। अब तपाईँले सोध्नुभयो कहिलेदेखि भनेर, हामी अब आज भन्यो, हामी आफ्टर 2 days या म्याक्सिमम् 3 days हाम्रो सर्वे आउट हुन्छ, सबैजना सर्वे आउट हुन्छ। त्यो सर्वेबाट चाहिँ हामीले चाल पाउँछ कसरी चाहिँ हामीले काम गर्न सक्छ भनेर हैन। हामीले मेन्टल हेल्थमाथि काम गर्छ, तर कसरी, के चाहिएको छ भनेर चाहिँ त्यो क्वेसनहरूले हामीलाई डिजाइन दिन्छ, हामीलाई आइडिया दिन्छ। र त्यही कारण यो प्रोजेक्ट चाहिँ इट विल बी भेरी पर्सनलाइज्ड फर दार्जिलिङ पिपल। सबैजना त पहिला नै अब त्यो उयसमा होला हैन, यस्तो सोचिरहेको होला, उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी चाहिँ कन्ट्याक्ट गर्नु हो। त्यहाँदेखि हाम्रो जुन चाहिँ यो प्रोजेक्टमा छ, प्रोजेक्टमा हामीले आफ्नो जस्तो म भए एउटा काउन्सिलर, म भलिन्टियर गर्दैछु यसमा काउन्सिलिङ गर्नुको लागि र टेलिकाउन्सिलिङ गर्नुको लागि। अमूल्य छ साइकोलोजिस्ट हो, हामी दुईजनाले चाहिँ एउटा टेलिकाउन्सिलिङ राख्छ। टेलिकाउन्सिलिङमा तपाईँहरू यु क्यान कल अस हैन। अन्त टेलिकाउन्सिलिङमा चाहिँ विल स्टार्टेड। र काउन्सिलिङ भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ एउटा दबाई होइन, इट इज अ प्रोसेस। तपाईँले एकैपल्टमा फोन गर्दाखेरि तपाईँ ठिक हुने होइन, र एकैपल्टमा फोन गर्दाखेरि हामी तपाईँलाई प्रोसेसमा ल्याउनु, तपाईँलाई ठिक हुन्छ। यो नम्बर हामीले अहिले त्यो जुन चाहिँ क्वेसनरी वान्स रोल आउट हुन्छ, रोल आउट भएपछि आइसी जस्तो रोल हुन्छ, त्यसमा सबै डिटेल दिन्छ हामी। दार्जिलिङ सर्वे गरेको छ हामीले, दार्जिलिङ टाउन, दार्जिलिङ अर्बन होइन हुँदैछ। अब क्वेसनहरू जान्छ, त्यहाँदेखि क्वेसनहरू गएपछि त्यहाँ चाहिँ आउँछ। यो प्रोजेक्ट त हामीले बनाएको त 1 महिना भयो। क्वेसनहरू रोल गर्छ, अब
अब हामी चाहिँ पर्सिदेखि चाहिँ क्वेसनरी चाहिँ रोल गर्छ हामी चाहिँ गुगल डकदेखि लिएर इन्डिभिजुअलदेखि लिएर त्यसरी चाहिँ हामी क्वेसनरी रोल गर्छ टेलिकाउन्सिलिङ हजुर कति सम्भव जस्तो लाग्छ मैले कति त्यो हदसम्म हुनसक्छ किनभने कतिवटा ठाउँमा अब मान्छेले कन्ट्याक्ट हुन सक्दैन कतिवटा नेटवर्क प्रब्लम त्यो टाइपको क्या त कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने प्लान गर्छ ओके फर्स्ट अफ अल हामीले टेलिकाउन्सिलिङ अहिले सोसियल डिस्टेन्सिङले गर्दाखेरि सोसियल भन्दा फिजिकल डिस्टेन्सिङले गर्दाखेरि अहिले टेलिकाउन्सिलिङ चलाउनै परिरहेको छ मैले अल्दो म लिमिटेसन छ भनेर बुझ्छु कति जग्गा अब हाम्रो दार्जिलिङमा अब तल गाउँको मान्छेहरू होला त्यहाँनिर नेटवर्क पाउँदैन होला तर टेलिकाउन्सिलिङ पनि एउटा काउन्सिलिङ पनि एउटा प्रोसेस हो नि त एउटा थेराप्युटिक प्रोसेस हो नि त अब यसमा तल अब सब टेलिकाउन्सिलिङमा फाइदा चाहिँ के छ भन्दाखेरि तलको मान्छेहरू कति गाउँ कमानको मान्छेहरू डेली माथि आउनु सक्दैन नि तर दे क्यान कल मी कल गरेर इट क्यान गो अन अ प्रोसेस होइन र टेलिकाउन्सिलिङको त्यो पनि एडभान्टेज हेर्दैछु मैले नेटवर्क मलाई पनि अब मैले 100% भन्नु सक्दिनँ त्यहाँनिर सबै दार्जिलिङमा नेटवर्क छ भनेर नहुने जग्गामा पनि हाम्रो जुन चाहिँ आइसी मटेरियल हुन्छ हामीले पठाउने चाहिँ कोसिस गर्छौँ त्यहाँ आइसी मटेरियलले चाहिँ कसरी मेन्टल हेल्थलाई बुझ्नुहोस् तपाईँहरू कसरी यसलाई ट्याकल गर्नुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ यसले चाहिँ पुरा एउटा क्याटलग जस्तो हुन्छ यो चाहिँ त्यसले चाहिँ सिकाउँछ यो टाइममा नि मेन्टल अब इलनेस कति जस्तो पाउनु जुन चाहिँ रेसियो कतिको बढ्यो जस्तो लाग्छ अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ यस मेन्टल हेल्थ इस्यु चाहिँ धेरै बुम भइरहेको छ होइन अब मेन्टल हेल्थ इस्यु जब हामीले मेन्टल हेल्थ इस्यु केही न केही कारणबाट हुन्छ नि त होइन र मैले मेन्टल हेल्थ इस्यु चाहिँ एउटा पर्सनल सोसियल र इन्टरपर्सनल इन्ट्रापर्सनल र सोसियल फ्याक्टर्सले हुन्छ क्या अब यहाँनिर मेन्टल हेल्थ इस्यु कहिले सुरु हुन्छ भन्दाखेरि स्ट्रेसले सुरु हुन्छ डिस्ट्रेसले सुरु हुन्छ अहिले अनइम्प्लोइमेन्ट भइरहेको होला होइन अहिले मेन्टल हेल्थ अब कोभिड-19मा तपाईँले अहिले हेर्नुभयो भने मोर जतिजना इन्फेक्टेड भन्दाखेरि पनि बेसी डेथ भन्दा पनि बेसी चाहिँ अहिले चाहिँ अनइम्प्लोइमेन्ट छ सोसियल डिस्टेन्स छ आइसोलेसन छ तर कोभिड-19ले फिजिकल हेल्थलाई त एफेक्ट गर्छ स्योर तर जुन चाहिँ त्यसको एउटा रेसिडुअल फ्याक्टर छ रेसिडुअल फ्याक्टर चाहिँ हाम्रो चाहिँ मेन्टल हेल्थलाई एफेक्ट गरेको छ अनइम्प्लोइड भएर डिस्टेन्स अहिले सोसियल आइसोलेसन भएर यसले चाहिँ एफेक्ट गरिरहेको छ र जुन चाहिँ सर्वेको एरिया छ तपाईँहरूको हजुर रेडियस कहाँसम्म चाहिँ राख्नुहुन्छ तपाईँले हामीले दार्जिलिङ अर्बन दार्जिलिङ सोचेको छौँ अहिले हामीले अर्बन दार्जिलिङमा वी आर गोइङ थ्रु गुगल डक्स भन्छ जो चाहिँ अनलाइन पुरा जान्छ सेकेन्ड अफ अल हाम्रो भलिन्टियर्सहरू हुन्छ भलिन्टियर्सहरू दार्जिलिङ अर्बनमा जस्तो अब मेन टाउन भयो त्यहाँदेखि राजबाडी भयो होइन अन्त त्यसरी जग्गा चाहिँ हामी बाँड्ने कोसिस गर्दैछौँ कति टाइम लाग्छ यो प्रोसेस सर्वेको लागि यो सर्वे हामीले रोल आउट गरेपछि ब्याक आउनु 1 हप्ता लाग्छ ब्याक आएपछि त्यसलाई एनालाइज गर्नु हामीलाई अझै 4 दिन लाग्छ किनभने त्यसको हामीलाई के भन्छ स्ट्यान्डर्ड डिभिएसन निकाल्नु पऱ्यो त्यसको मिन मिडियन मोडहरू निकाल्नु पऱ्यो त्यहाँबाट सिम्टम्सहरू निकाल्नु पऱ्यो के आउँदैछ भनेर र 1 हप्ता यु क्यान से रफली 10 दिन चाहिँ लाग्छ सर्वे कम्प्लिट रिजल्ट निकाल्नु चाहिँ सर्वेको